सम्पूर्ण साथीहरुलाई नमस्कार। स्वागत छ तपाईहरुलाई कोरियामा हाम्रो साथी कार्यक्रममा। सर्वप्रथम तपाईहरुलाई अंग्रेजी 2021 नयाँ वर्षको धेरै शुभकामना भन्न चाहन्छु। र आजको हाम्रो अतिथि हुनुहुन्छ एमटीयू का महासचिव आदरणीय मधुसूदन ओझाजी। आज म उहाँसँग विशेष गरी कोरियामा अहिले कम्पनी परिवर्तन गरिसकेको साथीहरुले पनि कसरी कमिटेड आउन सक्नुहुनेछ, यसको नयाँ नियमहरु के लागू भएको छ त्यसको विषयमा म विशेष जानकारी लिनेछु र साथसाथै एमटीयू को बारेमा पनि तपाईहरुलाई म विशेष जानकारी दिन चाहन्छु। आज म उहाँलाई जुम मार्फत तपाईहरु सामु जोड्न जाँदैछु। स्वागत गरौँ आजका हाम्रा अतिथि आदरणीय मधुसूदन ओझाजीलाई। नमस्कार सर। हजुर नमस्ते। स्वागत छ तपाईलाई कोरियामा हाम्रो साथी कार्यक्रममा। हजुर धन्यवाद। तपाईलाई पनि एकदमै स्वागत छ। नयाँ वर्षको शुभकामना पनि छ। तपाईलाई पनि जति पनि तपाईको यो मिडिया मार्फत हेरिराख्नु भएको छ सबैजनालाई नयाँ वर्ष, अंग्रेजी नयाँ वर्ष र नेपाली ढाका टोपी दिवसको एक शुभकामना छ। तपाईलाई पनि धेरै शुभकामना दिन चाहन्छु। र अहिले तपाई एमटीयू मा हाम्रो महासचिव पनि हुनुहुन्छ र प्लस कोरियाको समसामयिक विषयवस्तुमा जानकार राख्ने व्यक्ति, पहिलेदेखि सामाजिक कार्यमा संलग्न व्यक्तित्व भएको हुनाले आज हामी विशेष साथीभाइलाई यस कार्यक्रम मार्फत हामी कसरी कोरियामा एउटा सुरक्षित भएर काम गर्न सक्छौं र कोरियाको केही नियम कानुनहरु परिवर्तन भइरहेको छ त्यसबाट हामी कसरी लाभ लिन सक्छौं भन्ने विषयमा रहेर, प्लस एमटीयू को बारेमा पनि हामी कसरी जानकार रहने भन्ने विषयमा रहेर कुराकानी गरौँ है सर। हजुर। सर्वप्रथम सर, यो जुन अहिले कम्पनी परिवर्तनको कुरा छ नि, जुन साथीहरुले कम्पनी परिवर्तन गर्नुहुन्छ अनि कम्पनी परिवर्तन गरिसकेपछि पनि कमिटेड आउन पाउने भनेर अहिले जुन यो हल्लाखल्ला भइरहेछ सामाजिक सञ्जालमा हुन्छ, यो चाहिँ खासमा कस्तो हो सर? यसको बारेमा थोरै भन्नु न। हजुर, खासमा यसको बारेमा भन्दाखेरि त्यो नियम चाहिँ ठ्याक्कै आजकै दिनदेखि लागू हुने भन्ने चाहिँ आएको बाहिर होइन हैन। त्यो चाहिँ अब यो चाहिँ बाहिर आउँछ, नआउने पनि होइन, यो आउँछ छिटै। तर यो त्यति एकदमै सजिलो हामीले लाभकारी छ भनेर चाहिँ भन्न मिल्दैन यसलाई। यस मानेमा कि अब कम्पनी परिवर्तन गरेकोले पनि कोरिया आउन पाउने भन्ने चाहिँ छ। तर कस्तो अवस्थामा त आउन पाउने त? त्यसमा प्रावधानहरु एकदमै कठिन छ। त्यसमा के छ भन्दाखेरि एउटा मुख्य प्रावधान चाहिँ पहिला जुन कम्पनीमा काम गरेको थियो त्यो कम्पनी र अहिलेको कम्पनी मिल्नु पर्छ, ठ्याक्कै एउटै क्याटेगोरीको हुनुपर्छ। जस्तै मानिलियौ कि पहिले प्लास्टिकको दाना बनाउने कम्पनी थियो भने अहिले पनि त्यो कम्पनी चाहिँ प्लास्टिककै दाना बनाउने हुनु पर्यो र कोरियामा कम्पनीहरुका आन्तरिक कोडहरु हुन्छन्, ती कोडहरु पनि ठ्याक्कै मिल्या हुनु पर्यो। पहिला कम्पनीको कोड मानौ 1601 थियो भने अहिलेको पनि सेम त्यस्तै हुनु पर्यो र त्यो भयो भने बल्ल मात्रै रोजगारदाताले चाह्यो र 1 वर्ष अन्तिम कम्पनीमा काम गर्यो भने आउन पाउने भन्ने हो। त्यो मिल्न एकदमै गाह्रो छ। प्राय अब जति पनि कामदार छन् सबैले के गरे हुन्छ कि पहिला कम्पनी गाह्रो भएर त्यो क्याटेगोरीको काम मन नपरेर कम्पनी परिवर्तन गरेको हुन्छ। पहिला दाना बनाउने कम्पनीमा थियो, त्यो गाह्रो भयो, त्यही भएर कम्पनी छोड्यो। फेरि पनि दाना बनाउनेमै जान्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर यो चाहिँ एकदम गाह्रो छ। त्यो नियम आए पनि यो सब त्यति भनौं लाभकारी चाहिँ छैन हाम्रो लागि। भनेपछि यो हामीले प्र्याक्टिकल रूपमा हेर्दाखेरि चाहिँ जटिल भयो अवस्था। उनीहरूले चाहिँ भनिदिए कम्पनी परिवर्तन गर्न चाहिँ पाउँछ, तिम्रो कम्प्लिट आउन पाउँछ भनेर चाहिँ भने, तर हामीले यो जुन लागू गर्नलाई चाहिँ यसको सीमाहरुदेखि शर्तहरु धेरै भइन्छ। हजुर, त्यो मेन कुरा के हो कि अब यिनीहरूले भन्न खोजेको नै तिमीहरू कम्पनी परिवर्तन नगर हैन, भन्न खोजेकै हो कि वास्तवमा। किन भन्दाखेरि अब कम्पनी परिवर्तन गरे पनि आउन पाउने त भन्यो, या त सबैले आउन पाउने बनाउनु पर्यो हैन। अब कम्पनी परिवर्तन गरेर ल ठिक छ अर्को कम्पनीमा 10 महिना काम गरेको सबैले आउन पाउने भन्ने भए त्यो एउटा अलि सबैलाई लाभदायकारी हुन्थ्यो। तर कम्पनी परिवर्तन गरेकोले आउन पाउने त भन्यो, तर कस्तो भनिदियो भन्दाखेरि पहिला जुन कम्पनी मैले ए कम्पनीमा काम गरेका थिएँ त्यहाँ गाह्रो भयो, मलाई गर्नै सकेन त्यो काम। मैले भनौं नि अब जस्तै बोरा उचाल्न सकेन, प्लास्टिकको दानाको बोरा उचाल्न सकेन, त्यही भएर चेन्ज गरे। फेरि पनि म त्यही बोरा उचाल्न त जाँदैन, नगयो भने म फेरि आउन पाउँदैन। त्यही भएर यिनीहरूले के गर्दियो भन्दाखेरि अब कम्पनी परिवर्तन गरेकोले पनि आउन पाउने त बनायो, तर त्यसका प्रावधानहरु चाहिँ एकदमै जटिल राखेर चाहिँ त्यो एकदमै निकै गाह्रो छ। त्यो चाहिँ त्यस्तो भएको भनेपछि अब तपाईको यो भन्दा अगाडि कम्पनी परिवर्तन गर्ने साथीहरुले अब उनीहरुलाई अब त्यति बेला त उनीहरु कुन किसिमको कम्पनीमा परिवर्तन गरेर गए, जस अब पहिलाको कम्पनी नराम्रो भएर नै हामी अब अलि राम्रो कम्पनी जाउँ भनेर साथीहरु गएको हो नि त।
अब उनीहरूको त्यसमा पनि यदि कमिटेड आउन चाह्यो भने त्यो भित्र शर्तहरू धेरै छ। शर्तहरू त्यही गाह्रो गरिदिया छ। र म यो पनि भन्न चाहन्छु अझै पनि जस्तै अब कसैले कम्पनी चेन्ज गर्छ भने म कमिटेडमा आउन चाहन्छु भन्ने यदि कसैको मनस्थिति हुन्छ र कम्पनी गणना हुने गरी चेन्ज गर्छ भने चाहिँ त्यो जुनसुकै साथीले पनि यो सोच्नुपर्ने हुन्छ कि मेरो कम्पनी के थियो सबै बुझेर, पहिला जुन कम्पनी चेन्ज गरेर आउनु भएको छ त्यसको सबै कन्डिसनहरू बुझेर उसको कोड के थियो होइन, र त्यो बुझेर चाहिँ अर्को कम्पनीमा जोइन गर्दा राम्रो। किनकि भोलि अब कम्पनी परिवर्तन गरेर पनि कमिटेड आउन पाउने रहेछ भनेर फेरि जति पनि अहिले कम्पनी परिवर्तन गर्न पाउनु त एकदमै निकै गाह्रो छ, सबैले पाउँदैन। तर कतिपयले चाहिँ आफूले गरिराखेका कामलाई ए पाउने रहेछ भनेर चाहिँ अलि तलब ज्यादा हुन्छ कि अर्को ठाउँ जाउँ र अनि के भन्छ कम्पनी त चेन्ज गरे पनि आउन पाउँदो रहेछ कमिटेडमा भनेर चाहिँ त्यस्तो सोचेर चाहिँ अब नजाँदा नै राम्रो हो। किनकि त्यो सबै मिलेन भने फेरि आउन पाउँदैन कमिटेड कम्पनी परिवर्तन गरेको हकमा चाहिँ। भनेपछि एउटा सानो फाइदा चाहिँ जस्तै अहिले तत्काल कम्पनी छोडेको साथीहरूले चाहिँ यदि पछिको लाभ लिने उद्देश्यले सोचे भने उहाँहरूले चाहिँ अहिले जुन कम्पनी छोड्नु भयो त्यही किसिमको कम्पनी क्याटेगोरीमा त्यही किसिमको कोड मिल्ने कम्पनीमा लाग्नु भए चाहिँ उहाँहरूलाई फाइदा हुने भन्छ। हजुर, यो नियम लागू भयो भने अब यो नियम लागू पक्कै हुन्छ, यो नहुने चाहिँ होइन, यो पक्कै हुन्छ होइन। अहिले आजकै दिनदेखि लागू भइसक्यो भन्ने चाहिँ छैन, तर यो नियम चाहिँ ल्याउँछ र पछिको लागि लाभको लागि सोच्ने हो भने चाहिँ जति पनि अहिले अब त्यस्तो सोच्दा राम्रो। फेरि अब कसैको मनमा अब नआउने पनि हुनसक्छ होइन, त्यो सबैलाई उ गरेर होइन कि जो मान्छेले चाहिँ म कमिटेड आउन चाहन्छु कम्पनी परिवर्तन गरेर पनि र या भनौँ त्यसपछिको अर्को हकमा चाहिँ 1 वर्ष छ अझै होइन, कम्पनी 1 वर्षभन्दा ज्यादा छ, 2-3 वर्ष भिसा छ र म कमिटेडमा आउन चाहन्छु भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ अन्तिम कम्पनी जहाँ जानुहुन्छ पहिला जुन कम्पनीमा हुनुहुन्थ्यो त्यस्तै क्याटेगोरीको कम्पनी खोजेर लाग्दा चाहिँ राम्रो यदि कमिटेडमा आउने सोच हो भने। उहाँहरूले चाहिँ कमिटेड आउन त्यसरी गर्दा चाहिँ मिल्यो हुन्छ, त्यसरी मिल्यो भने त्यसको अब सर्तहरूभित्र अझै यिनीहरूले कोरियन भाषाहरू पढेको तालिमहरू यताउति शर्त छ, सबै छ त्योभित्र, निकै शब्दहरू छ। रोजगारदाताले पनि चाहनु पर्यो, त्यो ठ्याक्कै आइहाल्छ भन्ने होइन। त्यो स्याट्टै उसले हिजो कम्पनी चेन्ज गरे हो अब यसमा पस्ने अब यो त एउटै रहेछ, यो सेम रहेछ आइहाल्छु भन्ने चाहिँ होइन कि। अब अहिले चाहिँ अब मजदुर युनियनले सङ्घर्ष गरिराखेको छ WPS लागू गर भनेर चाहिँ एकदमै दबाब दिइराखेको छ। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ ल यिनीहरू कराइरहेछ है किनकि अब हुनुपर्छ भनेर चाहिँ अब त्यो भनौँ न त एउटा बच्चा रुन्छ नि त्यसलाई अलि थोरै अब के चक्लेट जस्तो गर्न खोजिया चाहिँ हुनसक्छ, तर यो त्यति लाभकारी चाहिँ होइन। यो चाहिँ भनौँ नि अब केही लाभ होला, जस्तै अब थोरै 100मा 2 जना त्यस्तो हुनसक्छ जो चाहिँ पहिलाको कम्पनी र अहिलेको कम्पनी मिल्ने, तर त्यो सबैको मिल्छ भन्ने चाहिँ होइन। 100मा 1 जना 2 जना त्योभन्दा ज्यादालाई चाहिँ यो लाभ हुँदैन। भनौँ नि 100मा 2% पनि नहुन सक्छ यो लाभ चाहिँ, त्यस्तो हो। भनेपछि अहिले हाम्रो कुराकानी सुनेर हामीलाई हेर्न हुने साथीभाइहरूले चाहिँ उहाँहरूले यदि कम्पनी परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने तत्काल चाहिँ उहाँहरूले त्यतिसम्म एउटै किसिमको क्याटेगोरी छ कि भन्ने यदि उहाँहरूको इच्छा छ भने कमिटेड आउनको लागि त्यो सोच्न चाहिँ सक्ने हुन्छ, त्यो सोच्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ अब सबै चिज फेरि मिलेको हुनु पर्यो कि। अब कोड नबताउन सक्छ अर्को कम्पनीले, जाने बित्तिकै अब तेरो कम्पनी कोड के हो, मैले पहिला मेरो थियो म कमिटेड आउन चाहन्छु भनेर कतिपय यो त काम गर्ने होइन, यो त त्यतिकै के को लागि आएर रहेछ भन्छ। यहाँ त सबै उल्टो पुल्टा छ। त्यही भएर चाहिँ जो सब त्यो सोच बनाएर आफूले बुझेर चाहिँ लाग्दा राम्रो कि अब म चाहिँ फेरि कोरिया आउन चाहन्छु, अहिले काम छोडेर बसिया छु, यस्तो यस्तो नियम आउँदै रहेछ होइन, यसको अब मैले भोलि गएर पायो भने चाहिँ राम्रै हुन्छ भनेर त्यसरी सोच्दा हुन्छ। पाइहाल्यो भने राम्रै हुन्छ। जस्तै अब साथीहरू बसिराख्नु भएको छ, हिजोको दिनमा ल प्लास्टिक बनाउने कम्पनीमा हुनुहुन्थ्यो भने अझै त्यही टाइपको सेम कम्पनीमा जानुभयो भने भोलि अब आउनु पाए राम्रै हुन्छ। त्यो पनि एउटा अब कमिटेडमा आउनु पायो भने राम्रै हो, तर त्यो प्रावधान चाहिँ गाह्रो भएर चाहिँ सबैले आउन पाउँछ भन्ने चाहिँ छैन त्यसमा। यो कहिलेदेखि लागू हुने त्यस्तो आधिकारिक केही जानकारी छ सर? अहिले तत्कालै यो दिनदेखि भने त छैन, तर अब यो यही वर्षभित्र चाहिँ लागू हुन सक्छ यो चाहिँ। तर अहिले नै हुने हो भन्ने गत वर्ष चाहिँ कुरा थियो जनवरीदेखि हुन्छ भन्ने। अब जनवरी भर्खर सुरु भएको छ, अब यो चाहिँ लागू चाहिँ हुन्छ यो नियम।
एकदमै यो साथीभाइले अलिकति जुन कन्फ्युजन थियो त्योबाट केही भाइ साथीहरूलाई जानकारी मिल्यो भन्ने मैले आशा धेरैजनालाई अब यस्तो पनि रहेछ कि यसको बारेमा म केही अरू थपिदिन्छु। हुन्छ सर। धेरैजनाको के भनिदिया रहेछ कि यो लागु भइसक्यो, यो आउन पाउँछ, तपाईँहरूको रोजगारदातालाई भन भनेर चाहिँ भन्ने पनि, त्यसरी सुझाव दिने पनि धेरैजना हुनुहुँदो रहेछ। वास्तवमा त्यो आजकैदेखि यो लागु भइसकेका चाहिँ होइन, तर यो लागु चाहिँ हुन्छ। त्यो सबैले त्यसरी बुझ्दा हुन्छ कि यो लागु हुन्छ। जोस् अब उपरान्त चाहिँ जो सब 1 वर्ष हुने या भनौँ नि कम्पनी चेन्ज गर्ने साथीले मिल्यो भने चाहिँ पाउनुहुन्छ। अहिले काम गरिराखेको आजकै दिनमा अब डिसेम्बरमा अब सकिनेले चाहिँ यो पाउन गाह्रो छ होइन, किनकि अब ठ्याक्कै आइसकेका छैन बाहिर। अब कतिपयको अब अस्ति एकजना डिसेम्बरमा एकजनाले कन्ट्याक्ट फोन गर्नुभएको थियो, यस्तो यस्तो नियम छ, मेरो चाहिँ डिसेम्बर 15मा सकिन्छ, मैले चाहिँ यो पाउँछु कि पाउँदैन, कता बुझ्दाखेरि चाहिँ यो पाउनुहुन्छ, त्यहाँ जो साउलाई जब सेन्टरमा गएर भन्नु भनेर भनेको छ, के हो भनेर भन्नुभएको थियो। मैले भने बाहिर त आया छैन, नभए पनि अब कतिपय कुराहरू अब ठ्याक्कै बाहिर नआउँदा लागु भएकै दिन हुनसक्छ, त्यही भएर बुझ्नुहोस् न तपाईँ गएर भन्दा होइन अहिले छैन भनेर चाहिँ जब सेन्टरले भन्या रहेछ होइन। हो त्यस्तो अवस्था छ, तर लागु अहिले ठ्याक्कै आजकै दिनदेखि भइसकेको छैन, तर यो चाहिँ आउने फिक्स नै हो। त्यही त सर, यो त भयो। जस्तै पहिला पनि जस्तै केही वर्ष अगाडि नै उहाँहरूले कम्पनी छोडिसक्नु भयो, तर चाहिँ उहाँहरूको त्यो चाहिँ अब एउटा मिलेर भाग्यवश चाहिँ उहाँहरू चाहिँ त्यही कोडमा त्यस्तै किसिमको कम्पनीमा पर्नु भएको रहेछ भने चाहिँ उहाँहरू त पाउनु भयो नि त, यो नियम लागु भयो। त्यस्तो अवस्थामा पायो। जस्तै अब के थियो कि एकजना कता वासङतिर सायद कताबाट हुनुहुन्थ्यो, उहाँको चाहिँ जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यही कम्पनी साउले कम्पनी बेचिदियो होइन, र अहिले अर्को साउ आएको छ, अझै उहाँको 1 वर्ष भिसा छ होइन। हो त्यस्तो साथीहरूले चाहिँ अब सबै मिलाएको छ नि त, साउ मात्रै फरक हो, सबै मिलाएको छ, कम्पनी पनि चेन्ज भएको हो, उहाँको सबै चिज भयो हो। त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ आउन पायो। हो त्यस्तो कोही अब मिलाएको छ भने चाहिँ आउन पायो। त्यस्तो अब सबै चिज मिलाएको छ भने त आउन पाइहाल्यो नि। त्यो अब कम्पनीको पनि कन्डिसनहरू मिल्नु पर्यो। अब सबै चिज मिलेर फेरि अरू केही आन्तरिक नमिल्यो भने पनि पाउँदैन, आन्तरिक नमिले त कम्पनी चेन्ज नगरेकोले पनि पाउँदैन। जस्तै अब साउहरूले अब कुनै जबरजस्ती कुनै कामदार निकालेको छ, कोरियन कामदार, त्यस्तो अवस्थामा या कुनै फाइनहरू तिरेको छ या भने त्यस्तो अवस्था रोक लगाएको अवस्थामा त कम्पनी चेन्ज नगरेको अवस्थामा पनि आउन पाउँदैन होइन। त्यो अवस्था छैन भने अरू सबै मिल्यो भने चाहिँ आउन पायो। त्यस्तो भनेपछि लगभग योमा चाहिँ अन्य कुरा थप के छ त, यति भए पुग्छ अहिले जानकारी अहिलेको लागि। हजुर त्यसै गरेर अब यो त भयो सर अहिले कम्पनी परिवर्तनको कुराहरू। साथीहरूलाई यदि धेरैलाई नै कन्फ्युजन थियो, अब तपाईँको कुरा सुनिसकेपछि के भयो भने साथीहरूलाई केही राहत मिल्यो भन्ने मैले आशा लिएको छु। त्यसै गरेर अब हामी जाउँ यतातिर, हाम्रो एमटियुतिर छ। तपाईँले एमटियु महासचिव पनि हुनुहुन्छ, तपाईँहरू पहिलेदेखि धेरै वर्षदेखि नै जुन हाम्रो सङ्घर्षमा हिँडिराख्नु भएको छ, हाम्रो श्रमिकहरूको हक अधिकारको लागि लडिराख्नु भएको छ सर। र अहिले तपाईँले, मैले अस्ति भर्खरै उदय दाइसँग पनि यस बारेमा कुरा गरेँ, उहाँले पनि यस विषयमा धेरै दिक्कत दिनु भएको छ। र प्लस अहिले चाहिँ तपाईँहरूले यो जुन फिनिल हाउस हुन्छ नि सर, यो चाहिँ हाम्रो छिप होइन, त्यसमा चाहिँ तपाईँहरूले हाम्रो कामदारलाई राख्न पाउनुहुन्न भनेर एउटा अभियान सुरु गरिराख्नु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनु न। वास्तवमा यो चाहिँ विशेष गरेर कृषितिरको हकमा कोरियामा जुन प्रवासी श्रमिक आउँछन् उनीहरूको बस्ने अवस्था एकदमै नाजुक छ। वासस्थान नाजुक छ र त्यसको पनि पैसा तिर्नुपर्छ। प्लास्टिकको घरभित्र बसाल्ने, एउटै कोठामा 3-3 जना बसाल्ने र लाखौँ असुल्ने, र त्यहाँ सेवा सुविधाहरू छैन, न टोयलेटको व्यवस्था छ, न त्यहाँ नुहाउने बाथरुमकै अवस्था राम्रो छ, न फेरि कोठा तताउने, चिसो बनाउने तताउनेहरू छ, त्यस्तो केही पनि व्यवस्था छैन। र त्यस्तो अवस्थामा धेरै प्रवासी श्रमिकहरूले त्यसरी बस्नु परेको छ। लगभग तथ्याङ्क अनुसार 20,000 प्रवासी श्रमिक चाहिँ कोरियामा फिनिल हाउस र यस्ता घरहरूमा, जुन अस्थायी घरहरू इलिगल रूपमा जो बनाएका घरहरू छन्, नियम नपुर्याएर बनाएका घरहरू छन्, त्यस्तो घरहरूमा बस्ने गरेका छन्। र त्यो पनि त्यसमध्ये धेरैजनाले पैसा तिरेर बसेका छन्। लगभग सबैले पैसा तिरेर, भनौँ नि त पैसा तिर्नु भनेको तलबबाट पैसा काट्छ, बस्ने खाने व्यवस्था बस्ने व्यवस्था दिए बापत। र त्यस्तो छ। त्यस्तो हुँदा चाहिँ अब पैसा पनि तिर्नुपर्ने, अनि प्लास्टिकको घरमा बस्नुपर्ने, र त्यो भेदभाव मान्छे नै होइन जस्तो एउटा अमानवीय व्यवहार
एउटा भनौँ नि जनावरले पनि बस्न नमिल्ने ठाउँमा हामीले आफ्नो गोठमा भनौँ नि त नेपालमा आफ्नो गोठमा एउटा जनावरलाई पनि राम्रो गरेर पाल्छौँ, राम्ररी राख्छौँ, उसलाई जाडोमा न्यानो कसरी गर्ने भनेर सोध्छौँ। तर प्रवासी श्रमिकको हकमा चाहिँ कोरियामा त्यस्तो भयो। त्यो के कारणले भइदियो भन्दाखेरि जुन EPS कानुन छ त्यसमा चाहिँ हामीले आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाएनौँ। आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाएनौँ, रोजगारदाताको मनमा यस्तो बस्दियो कि यो माथि जस्तो व्यवहार गरे पनि हुन्छ मैले, किनकि मैले यसलाई साइन दिएन भने यो अन्त जान सक्दैन, यो अन्त गयो भने यो इलिगल हुन्छ होइन, गैर कानुनी हुन्छ, यसले भिसा गुमाउनु पर्ने हुन्छ, तसर्थ यो जाँदैन। यो माथि जस्तो गरे पनि हुन्छ, यसलाई 18 घण्टा दलाएर थोरै तलब दिए पनि हुन्छ, यसको तलबबाट बस्ने खाने काटे पनि हुन्छ, प्लास्टिकको घरमा सुताए पनि हुन्छ। अब उसले चाहिँ के सोच्यो भन्दाखेरि यो खान नपाएर कोरिया आएको हो, मजबुरीमा आया मान्छे हो, यसलाई जस्तो सुकै व्यवहार गरे पनि हुन्छ भन्ने चाहिँ सोच्यो। त्यो सोच केले ल्यायो त भन्दाखेरि जस्तै EPS कानुनले अब हामीलाई आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाउने अधिकार दिएन। यदि हामीलाई आफू खुसी बस्न पाउने अधिकार हुन्थ्यो भने म फिनिल हाउसभित्र बस्न बाध्य हुँदैन थिएँ। किन हुँदैन थिएँ कि भोलि म जान सक्छु भन्ने मलाई लाग्छ भने, आफू खुसी जान मिल्ने अधिकार छ भने अर्को ठाउँ पाइन्छ हिँडिदिउँ न भनेर अर्को दिन झोला बोकेर हिँडिहाल्छु। त्यो हुँदा चाहिँ रोजगारदाताले पनि त्यस्तो ठाउँमा बसाल्दैन। किन बसाल्दैन भन्दा यसलाई यस्तो ठाउँ बसाले त भोलि बिहानै हिँड्छ अनि मेरो काम कसले गरिदिन्छ। त्यही भएर चाहिँ जुन फिनिल हाउस छ त्यसमा बस्नुपर्ने बाध्यता छ प्रवासी श्रमिकले। र यसका लागि MTU-ले धेरै ठुलो यहाँ विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाहरू जुन हामी प्रवासीलाई सपोर्ट गर्ने कोरियनहरू जति त्यो सबैले मिलेर धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आइराखेको छ। र अब यसको हकमा चाहिँ अहिले चाहिँ केही सुधार भए पनि जुन अहिले बसिराखेको छ त्यसको अवस्था के हुने भन्ने चाहिँ अहिले बाहिर छैन, सरकारले सोचेको छैन। तर चाहिँ अब यिनीहरू अब दबाब दिइरहेछ भनेर चाहिँ अब यिनीहरूले चाहिँ अलि तर्सेर अस्ति अब कम्बोडियन प्रवासी महिला श्रमिकको मृत्यु भयो त्यस्तो जाडोमा बसेर। यो तपाईँले पनि देख्नुभयो होला कोरियन मिडियातिर, टप मिडियाले अब यहाँ त सबै निकाल्छ। हाम्रो नेपालमा त अब साना कुराहरू श्रमिकका कुराहरू निकाल्ने ठुल्ठुला मिडिया छैन। कान्तिपुर त्यता हाम्रो कहाँ श्रमिकको कुरा आउँछ, आउँदैन। तर यहाँ चाहिँ सबै हाम्रो श्रमिकका प्रवासी श्रमिकका कुराहरू पनि यहाँको टप मिडियाले बाहिर ल्याइदिने भएर चाहिँ अहिले चारैतिर मिडियातिर पनि आइराखेको सबैले देखेका छौँ। र अनि त्यसपछि दबाब दिँदै जाँदा चाहिँ अहिले चाहिँ अलि अब यिनीहरूले चाहिँ रोजगारदाताले चाहिँ कामदार माग गर्दाखेरि चाहिँ अब बस्ने स्थानको चाहिँ अवस्था चाहिँ दर्शाउनु पर्ने। यदि कन्टेनर फिनिल हाउस हो भने चाहिँ त्यस्तो रोजगारदातालाई चाहिँ कामदार नदिने भनेर चाहिँ यिनीहरूले नयाँ नियम ल्याएको छ। त्यो अलि राम्रै हो, तर फेरि त्यसको चेक जाँच गर्ने निकाय छैन। त्यो भन्न त भन्यो, उसले मानव देखायो, उसले राम्रो ठाउँ देखायो, भोलि त्यही ठाउँमा लगेर बसाल्ने हो भन्ने त ग्यारेन्टी छैन। र त्यसको चेक जाँच गर्ने निकाय नहुँदासम्म जबसम्म हामीले आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाउँदैनौँ, जस्तो सुकै अरू कानुन ल्याए पनि त्यस पुरै सुधार हुन्छ भन्न चाहिँ सकिँदैन। त्यसरी अब जुन WPS को कुरा वर्षौँदेखि हामी उठाइरहेका छौँ, तपाईँहरू सङ्घर्षमा नि हुनुहुन्छ, यसको कस्तो छ सरले सुनवाई कहाँसम्म पुग्यो, कस्तो प्रतिक्रिया जनाइरहेको छ सरकारले? होइन, अब WPS भनेको अब एउटा हामी प्रवासी श्रमिकको होइन एउटा यो चाहिँ जायज माग हो। यो चाहिँ अब सबैले राम्रै भन्छ यसलाई। अब सरकारले पनि भित्री रूपमा पनि त उसले सोचे हुन्छ नि, नराम्रो माग त मागेको छैन कसैले। आफू खुसी काम एउटा श्रमिकको आधारभूत हक अधिकार हो, काम रोज्न पाउनु र काम मन नपर्यो भने चाहिँ परिवर्तन गर्न पाउनु, त्यो भनेको आधारभूत हक अधिकार हो र राम्रै हो भन्ने त उसलाई पनि थाहा छ। र अब केही हाम्रो चाहिँ अब सङ्घर्ष पनि लामो, हाम्रा अग्रज मित्रहरूदेखि लिएर अहिलेसम्म सङ्घर्ष भइराखेकै छ। तर हामी एकजुट नभएको हो कि जस्तो लाग्छ, अझै पनि हामी सबै एकजुट हुन नसकेको होइन। अब भनौँ नि, अब धेरैजना एकजुट भएर चाहिँ लागि पर्यो भने चाहिँ यो छिटै पनि लागु हुन्छ। धेरैभन्दा धेरै हामी एकजुट भएर सङ्घर्ष गर्यो भने लागु हुन्छ। तर हिजोको इतिहास हेर्दाखेरि, हिजो जस्तै अब हामी औद्योगिक प्रशिक्षण प्रणालीमा आउँथ्यौँ, नेपालबाट आउँदा पनि हामी 10औं लाख 20औं लाख पैसा तिरेर कोरिया भित्रिन्थ्यौँ।
त्योभन्दा जब सङ्घर्ष गरे, डब्लुपिएस त त्यति बेलादेखि नै माग गरिराखेको हो, हाम्रा अग्रजहरूले माग गर्दै आएको हो डब्लुपिएस। र त्यति बेलादेखि सङ्घर्ष गर्दै आउँदा अहिलेसम्म जति पनि केही सुधार भयो त्यो डब्लुपिएसकै मागले गर्दा सुधार भयो। जति पनि अब हिजो औद्योगिक प्रशिक्षण प्रणाली थियो, पैसा तिरेर आउनु पर्थ्यो, ल यो दलाली प्रथा अन्त गर भनेर हाम्रा अग्रज जो यहाँ प्रवासी श्रमिकहरू थिए मित्र, उहाँहरूले सङ्घर्ष गर्नुभयो र सङ्घर्ष गरेपछि त्यो औद्योगिक प्रशिक्षण प्रणालीलाई यिनीहरूले इपिएसमा रूपान्तर गर्यो र केही सुधार भयो। इपिएसबाट आउँदा जस्तै अब हामी नेपालबाट आउँदा एउटा निष्पक्ष रूपमा आउन पाउँछौँ। अहिले इपिएसको सबैभन्दा राम्रो पक्ष भनेको अहिलेको हेर्दाखेरि छनौट माध्यम हो, जुन चाहिँ एकदम निष्पक्ष छ। हामी भाषा परीक्षा पास गर्छौँ, मजाले रोस्टरमा बस्छौँ र रोजगारदाताको रोजाइमा पर्यो भने कोरिया आउँछौँ। त्यो एकदम निष्पक्ष छ, हामीले कतै पैसा तिर्नु पर्दैन, दलाली गर्नु पर्दैन, त्यो छ। त्यो धेरै सुधारहरू भए। त्यो हेर्दाखेरि अब कर्मिक रूपमा डब्लुपिएस एक दिन लागू हुँदैन भन्ने चाहिँ होइन, डब्लुपिएस लागू हुन्छ। कतार जस्तो देशमा डब्लुपिएस लागू भइसक्यो। हिजो के अवस्था थियो कतारमा, कपाला कानुन थियो, जहाँ चाहिँ पासपोर्टहरू सबै डकुमेन्टहरू रोजगारदाताले आफ्नो खल्तीमा राख्थ्यो। त्यस्तो ठाउँमा त अहिले डब्लुपिएस लागू भयो भन्ने छ भने कोरियामा नहुँदैन भन्ने चाहिँ होइन, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ र अब सङ्घर्ष एकजुट भएर गऱ्यो भने चाहिँ यो छिटो हुन्छ। हामी सबै जति पनि छौँ प्रवासी श्रमिक सबै एकजुट भएर गऱ्यो भने चाहिँ छिटो लागू हुन्छ यो चाहिँ। त्यही त सर, यसमा अब हाम्रो एमटियुमा जुन साथीहरू सदस्यता लिएर तपाईँहरूको सङ्घर्षमा साथ दिनको लागि साथीहरूलाई तपाईँले कसरी आह्वान गर्नुहुन्छ, उहाँहरूलाई जानकारी दिनुहुन्छ, कसरी जोडिनको लागि एउटा आग्रह गर्नुहुन्छ कसरी? जति पनि हामी प्रवासी श्रमिक छौँ कोरियामा होइन, अब हामी शर्म गर्न आएका छौँ र अब धेरैजनाको बुझाइमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी काम गर्न आएका हौँ, हामीले यहाँ सडकमा आएर कराउने होइन, हामी काम गर्नको लागि आएको, खुरुखुरु काम गर्ने अनि नेपाल जाने भन्ने धेरैको सोचाइ छ। वास्तवमा त्यस्तो होइन, हामी काम गर्न आएका हौँ, काम गरेर हामी मेहनतको अनुसारको हामीले पारिश्रमिक पाउनुपर्छ होइन। हामीले हाम्रो श्रमको शोषण हुनु भएन र हामीले स्वेच्छाले काम रोज्न पाउनुपर्छ भन्ने जुन माग छ त्यसको लागि सडकमा उत्रिनु हुँदैन भन्नु चाहिँ गलत हो जस्तो लाग्छ। किनकि हामी आफैले हाम्रो हक अधिकारको लागि लडेन भने चाहिँ अरूले गरिदिनेवाला छैन। र अब त्यसका लागि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामी कोरिया आएका छौँ, हामी सबैले सडकमा उत्रिन नसके पनि कतिजनाको फुर्सद हुँदैन, कार्य व्यस्तताका कारण एमटियुमा आबद्ध हुन सकिँदैन, तर हामीले सदस्य बनेर चाहिँ सपोर्ट गर्न सक्छौँ। र फुर्सद हुनेले चाहिँ जस्तै अब कार्यक्रमहरू एमटियुले आह्वान गर्ने कार्यक्रममा जति पनि हामी यदि फुर्सदमा छौँ भने हामी जस्तै आइतबार प्राय बिदाको दिन एमटियुले कार्यक्रम गर्दछ, दबावमूलक कार्यक्रमहरू, र्यालीहरू बिदाकै दिन प्राय सन्डे नै आह्वान गरेको हुन्छ। र त्यस्तोमा चाहिँ फुर्सद हुने सबैजनाले सहभागी हुन सक्यो भने डब्लुपिएस छिटै लागू हुन्छ, हाम्रा हक अधिकारहरू छिटै सुनिश्चित हुन्छन्। तसर्थ सबैलाई म यो आह्वान गर्न चाहन्छु कि यदि हामीसित फुर्सद छ भने धेरै होइन, हामीले प्रत्येक बिदाको दिन आइराख्नुपर्छ भन्ने होइन, महिना 2-3 महिनामा प्राय अहिले कोरोनाले गर्दा त्यति कार्यक्रमहरू सञ्चालनमा छैन, नभयो भने चाहिँ 2-3 महिनामा एकचोटि र्याली गर्ने हो र वर्षमा 2-3 वटा ठुला र्याली गर्ने हो। 2-3 महिनामा गर्ने र्यालीमा सहभागी हुन सकिएन भने पनि जुन सौलमुखी जुन ठुला र्यालीहरू हुन्छन् 2-3 वटा वर्षमा, त्यस्तोमा हामीले 5,000 10,000को सङ्ख्यामा जम्मा हुन सक्यो भने चाहिँ यिनीहरू अब त नमान्ने भयो, अति भयो, त सबै आए त सडकमा भनेर चाहिँ त्यसरी दबाब दिन सक्यो भने अब सङ्ख्यात्मक रूपमा धेरै हामी जम्मा हुन सक्यो भने चाहिँ डब्लुपिएस छिटै लागू हुन सक्ने छ। र तसर्थ हामी सबैजना चाहिँ यसरी जुट्नुपर्छ। र अर्को कुरा चाहिँ सदस्य बनेर, जस्तै अब प्रवासी श्रमिक युनियन एमटियुले चाहिँ अब एमटियुको सदस्य बनेर सबैजनाले सपोर्ट गर्यो भने एमटियुले पनि धेरैभन्दा धेरै कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। किनकि एमटियु चल्ने भनेकै तपाईँ हाम्रै सहयोगले चल्ने हो, यो मजदुर युनियन तपाईँ हाम्रै हो, तपाईँ हाम्रै लागि हो र तपाईँ हाम्रै अर्थबाट चल्ने हो, कसैबाट सहयोग लिँदैन एमटियुले। त्यही युनियनमा भएका सदस्यहरूको त्यही लेबीबाट नै एमटियु सञ्चालन हुँदै आएको छ र त्यही पैसाले चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने हो। र अहिले एमटियुको सदस्य सङ्ख्या थोरै भएर
धेरै कार्यक्रमहरू गर्न सकिएको छैन, हामीले हाम्रो अर्थतन्त्र राम्रो बनाउन सक्यो, सदस्य धेरै बनाउन सक्यो भने चाहिँ हामीले कार्यक्रमहरू पनि धेरै गर्न सक्छौँ। एउटा युनियनको मजबुत युनियनलाई मजबुत बनाउनलाई सदस्य धेरै भयो भने चाहिँ जति धेरै सदस्य भयो त्यति धेरै मजबुत हुन्छ युनियन। त्यही भएर चाहिँ धेरैभन्दा धेरै हामी सबैजनाले सदस्य बन्न सक्यो भने एमटियुको र धेरैभन्दा धेरै कार्यक्रम गर्नलाई चाहिँ दबावमूलक कार्यक्रम गर्नलाई चाहिँ एमटियुलाई सहयोग मिल्छ र त्यसो हामीले गर्यो भने हाम्रा हक अधिकारहरू छिटै सुनिश्चित हुन्छ। त्यही त सर, केही त्यस्तो छुटेको कुराहरू छ सर अझै जानकारी दिनुपर्ने साथीहरू तपाईँको मनमा यो कुरा मैले भन्छु भन्ने लागेको साथीभाइ जानकारी? त्यस्तो कुराहरू अब मुख्य कुरा चाहिँ अब सबैजना एमटियुमा सहभागी हौँ भन्ने हो। अब एमटियुले हिजोदेखि विगतदेखि अहिलेसम्म हाम्रै हक अधिकारको लागि लडेको छ होइन कोरियामा होइन। म पनि एउटा श्रमिककै रूपमा कोरिया आया मान्छे हो र मैले पनि दुःख पाएको। सबैले जो पनि युनियनमा जो आबद्ध हुन्छ सबैले दुःख भोग्या छ। दुःख भोग्या भएर हाम्रो श्रमको शोषण नगर भनेर सबै मिलेर कराउने हो। धेरैजनाको सोचाइ के रहेछ भन्दाखेरि एमटियुमा लाग्ने मान्छे भनेको श्रमिक होइन जस्तो पनि धेरैको सोचाइ छ। उदय राई, मधुसूदन ओझा यिनीहरू भनेको काम गर्दैन, यिनीहरू अब त्यही कराइराख्ने हो, अरू काम गर्दैन, त्यही कराएर पैसा खाने हो भन्ने छ। वास्तवमा त्यस्तो होइन। एउटा श्रमिकले नै युनियनमा आबद्ध हुने हो होइन र श्रमिकहरू मार्फतै एउटा भनौँ नि नेतृत्वदायी भूमिका जसले निर्वाह गर्छ त्यो पनि श्रमिककै बीचबाट आउने हो। त्यसो भएको हुनाले चाहिँ खास अब मैले भन्नै पर्ने कुरा चाहिँ हामी सबै श्रमिक हौँ, एकजुट हुनुपर्छ। सबैजनाले एमटियुको सदस्य बनिदिनु होला होइन। एमटियुको सदस्य बन्नलाई तपाईँहरूले सम्पर्क गर्नुहोला, सजिलो छ। धेरैजनाले गुनासो गर्नुहुन्छ कि कसरी बढ्ने, के छ त्यसको प्रावधान भनेर, त्यो पनि एकदमै सजिलो छ, त्यस्तो केही छैन होइन। यदि बन्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला र तपाईँले अब सामाजिक सञ्जाल मार्फत पनि सम्पर्क गर्नुहुन्छ, फेसबुक मेसेन्जरहरूबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोको तल हाम्रो एमटियु अफिसको फोन नम्बर ठेगाना राखिदिन्छु। हुन्छ, एमटियुको नम्बर पनि राखिदिनु होला र अब त्यो मोबाइल नम्बर पनि राखिदिनु होला। नाम नलेखेर भए पनि 2-4वटा मोबाइल नम्बर राखिदिन्छु, तपाईँको फोन नम्बर सबै राखिदिन्छु। त्यो उदय दाईको मेरो होइन त्यहाँ र अफिसको नम्बर होइन, त्यो अब नाम नलेखिकन होइन, कार्यालय यति होइन त्यस्तो छ। त्यसरी र अरू अब सबैजना एकजुट हौँ होइन। डब्लुपिएस अवश्य लागू हुन्छ र अब जति पनि अहिलेसम्म भनौँ नि सुधार भइराखेको छ सङ्घर्षकै कारण भएको हो। त्यतिकै कुनै पनि रोजगारदाताले त्यतिकै कसैलाई अब तपाईँले हामीले साउलाई तलब बढा नभन्दासम्म उसले कहिल्यै बढाउँदैन आफै खुसी भएर होइन। त्यही भएर चाहिँ अधिकार पनि भनौँ नि नमागिकन नखोसिकन प्राप्त हुँदैन। अधिकार पाउनुको लागि धेरै सङ्घर्ष गर्नुपर्छ र एमटियुले चाहिँ कोरियामा अब जति पनि अहिलेसम्म हाम्रा उपलब्धि भएका छन् तिनीहरूको सुरक्षा रक्षा र अब जुन हक अधिकारहरू छन् तिनीहरूका प्राप्तिका लागि सङ्घर्ष गरिराखेको छ। यसका लागि तपाईँ हाम्रो साथ अनिवार्य छ। सबैजनाले साथ दिनुहुनेछ भन्ने आशा बोकेको छु। हुन्छ सर, मेरो चाहिँ सानो आग्रह सर तपाईँहरूलाई, जस्तै यसमा चाहिँ साथीभाइहरू जोडिनुको लागि जस्तै हाम्रो श्रम सङ्गठन एमटियुले पनि अझै पनि हामी कम्पनीमा काम गर्ने साथीभाइको नजिक रहेर उनीहरूलाई यदि कुनै बेला समस्याहरू पर्छ, कम्पनीमा कहिलेकाहीँ भाषा नबुझेर समस्या हुनसक्छ, त्यस्तो बेलामा साङदाम गरिदिएर कहिलेकाहीँ हस्पिटलमा समस्याहरू पर्न सक्छ, कहिलेकाहीँ साउले स्यालेरी नदिएर, त्यस्तो ठाउँमा यदि तपाईँहरूले फोनबाट मार्फत भए पनि अलिकति उहाँहरूलाई सानो भने राहत दिनुभयो भने उहाँहरूलाई पनि एउटा एमटियुप्रति विश्वास र उहाँहरूले हाम्रो लागि यो संस्था हाम्रो लागि बनेको हो, उहाँहरूले हाम्रो लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, हामी पनि यसमा जोडिनुपर्छ भनेर उहाँहरू आउनुहुन्छ कि जस्तो लाग्छ सर मलाई। तपाईँले पनि यसमा अलिकति अझै जोरदारसँग साथीभाइको मर्ममा सहयोग गर्नुहोला सर। हजुर हुन्छ, धन्यवाद त्यो तपाईँको सल्लाह सुझावका लागि। हामीले पनि अब जति पनि आउँछन् हामीसँग आउने जति पनि हुन्छन् सबैलाई अब निराशै त गरिँदैन, तर अब कतिपय केसमा के हुन्छ भन्दाखेरि जस्तै कम्पनी परिवर्तन गर्न पाउने नियम, जस्तै अब एमटियुमा आयो, जस्तै उदय राईलाई कल गर्नुभयो, हाम्रो अध्यक्षलाई कल गर्नुभयो, साउले साइन दिएको छैन। अब एमटियुबाट पहल त गर्ने हो, पक्कै पनि त्यसलाई भन्ने हो यसलाई साइन दियो भनेर, उसले चाहिँ म दिँदैन मेरो इच्छा हो भन्यो भने चाहिँ, किनकि हामीले डब्लुपिएस लागू हुनुपर्छ भन्ने कारणै त्यही हो कि हामीले जो कानुन छ त्यसमा सुधार भयो भने साउलाई ढोगिराख्नै पर्दैन हामीले होइन। अब रोजगारदाताले हुँदैन म दिँदैन त जेसुकै गर भन्यो भने त्यसपछि एमटियुले पनि गर्न मिल्ने केही छैन, किनकि कानुनले सबै अधिकार चाहिँ रोजगारदातालाई दिन्छ, उसको इच्छा हो।
कोरियाको राष्ट्रपति गएर पनि त्यहाँ केही गर्न मिल्नेवाला छैन, किनकि उसले दिँदैन भन्यो भने त उसको विशेषाधिकार हो रोजगारदाताको। त्यस्तो अवस्थामा फेरि साथीहरू के हुनुहुन्छ, निराश हुनुहुन्छ र एमटियूले पनि केही नगर्ने रहेछ, त्यहाँ पनि गएको उदय राईलाई भनेको, अनि के भन्छ साइन दिलाउन सकेन, तिनीहरू पनि त्यतिकै रहेछ, म हुँ भन्ने मात्रै रहेछ भन्ने हुन्छ। त्यस्तो होइन। हक अधिकारको लागि हामीले ठिक छ, त्यो कानुन डब्लुपिएस लागू भयो भने त हामीले पाउँछ नि आफू खुसी, भोलि आफू खुसी कार्यस्थल परिवर्तन गर्नु पाउँछ। त्यसको लागि एमटियूले लड्या छ भन्ने हामीलाई बोध हुनु पर्यो। सरकारले यस्तो नियम बनाइदिएको छ, त्यही भएर मेरो रोजगारदाताले मलाई साइन दिएन र त्यो जुन कानुन छ त्यसमा सुधारको लागि एमटियूले लड्या छ। भोलि यो डब्लुपिएस लागू भयो भने त मैले यसरी साउलाई पनि ढोगिराख्नु पर्दैन, साइन दे भनेर जान सक्छु भनेर चाहिँ त्यो बोध भएर चाहिँ लाग्यो भने चाहिँ सबैले आइदियो भने राम्रै हुन्छ। र तपाईँको जुन मिडिया मार्फत म भन्न चाहन्छु सबैजनालाई एमटियूमा आउनु होला होइन। हामीले सबैलाई आह्वान गर्छौँ, आउनुहोस्, सक्दो सहयोग एमटियूबाट। निराश चाहिँ जानुहुन्न तपाईँहरू, जति पनि एमटियूमा सम्पर्क गर्नुहुन्छ एमटियूले सक्दो सहयोग गर्छ। यदि रोजगारदाताले साइन दिया छैन भने पनि एमटियूले चाहिँ यति हो कि दबावमूलक कार्यक्रम हामीले धेरै ठाउँमा र्यालीहरू पनि गर्छौँ। यदि कामदारको सहमति भयो भने चाहिँ हामी त्यो कम्पनीमा गएर वार्ता गरेर भएन भने दबावमूलक कम्पनी अगाडि र्यालीहरू गरेका पनि केस छन् विगतमा होइन। त्यस्तो अब पैसा दिएन या कुनै केस त्यस्तो भयो भने यदि त्यहाँको सबै कामदारहरू सहमत भयो भने हामीले त्यहाँ गएर धरना गर्ने, धरना प्रदर्शन भनौँ नि, र्याली, दबावमूलक र्याली प्रदर्शन भन्दा फेरि अब हाम्रो नेपालको जस्तो प्रदर्शन त्यस्तो होइन कि अब शान्तिपूर्वक दबावमूलक कार्यक्रमहरू। प्रदर्शन भन्दा अब नेपालमा के सोचिदिन्छ कि यिनीहरू त तोडफोड गर्ने हो कि, त्यस्तो होइन कि, जो शान्तिपूर्वक दबावमूलक कार्यक्रम पनि गर्छौँ होइन। त्यतिसम्म गरिन्छ, त्यति सहयोग गरिन्छ एउटा श्रमिकलाई होइन। अब बाँकी कुरा डब्लुपिएस लागू नहुँदासम्म चाहिँ अब सबै अधिकार पाइहाल्ने हो भन्ने चाहिँ छैन। तसर्थ सबैजना आउनु होला एमटियूमा, एमटियूमा सबैलाई स्वागत छ होइन। त्यो अब एमटियूमा आइसकेकोलाई निराश गर्ने भन्ने चाहिँ हुँदैन। अब कतिपय मान्छे साथीहरू चाहिँ एमटियूमा पुग्नु भएको छैन, उहाँहरूलाई कतिजनालाई अब धेरैजनालाई भनौँ त अहिले आएको हामी नयाँलाई एमटियू के थाहा छैन। त्यो सबै जानकारी तपाईँको मिडिया मार्फत पनि यो जानकारी पुगोस् भन्न चाहन्छु। र एमटियूमा सबैजना आउनु होला। तपाईँको कम्पनीमा कुनै समस्या छन् औद्योगिक दुर्घटना सम्बन्धी या तपाईँहरूले रोजगारदाताबाट शोषित पीडित भएका, तलब नपाएका जति पनि समस्याहरू छन्, हाम्रो एमटियूमा वकिल पनि हुनुहुन्छ, विज्ञ वकिल हुनुहुन्छ, उहाँ मार्फत पनि सबै समस्याहरू निराकरण गर्न एमटियूले सहयोग गर्छ। र तपाईँहरूको जुन अब समस्याहरूको लागि सक्दो सहयोग चाहिँ एमटियूले गर्छ, त्यो चाहिँ हामी विश्वास दिलाउँछौँ। र निराश चाहिँ फर्काइँदैन, जोस् अब हुन सक्ने जति एमटियूले सबै सहयोग गर्छ। र मेरो यो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि एमटियूको बारेमा बुझ्नुहोस्, एमटियूमा सहभागी हुनुहोस्, सदस्यता लिनुहोस्। र एमटियूले तपाईँहरू हामी सबैको लागि भनेर नै यो संस्था लागि परेको छ। उहाँहरूबाट हामीले पनि मद्दत पाउन सक्छौँ र हामीले पनि उहाँहरूलाई मद्दत गरौँ। हामी सबैजना मिलेर भन्न चाहन्छु सर, तपाईँले आज आफ्नो समय मिलाइदिनु भयो सर। एमटियूको बारेमा प्लस कोरियामा अहिले जुन कम्पनी परिवर्तनको कुराहरू छ त्यसको बारेमा पनि स्पष्ट रूपमा जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। अन्तमा यो हाम्रो कोरियामा हाम्रो साथी कार्यक्रमको बारेमा कस्तो लाग्यो, तपाईँलाई के भन्न चाहनुहुन्छ? हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो भनाइहरू राख्न दिनुभयो र एमटियूको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो। यसको लागि तपाईँको यस च्यानललाई पनि धेरै धेरै तपाईँ लगायत तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद छ। र तपाईँले यो एउटा राम्रो पहल गर्नुभएको छ एमटियूको कुराहरू बाहिर ल्याउनको लागि, र यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यस युट्युब च्यानललाई पनि धेरैजनाले हेरेर सहयोग गर्नुहुनेछ र धेरैजनाले केही कुरा पछि यदि फेरि आउनु पर्यो भने केही छुटेका कुराहरू तपाईँको यस मिडिया मार्फत जति पनि हेर्नुहुन्छ सबैले यदि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। कसैको कि त्यस्तो भयो भने, दुविधाहरू छ भने पछि पनि हामी पुनः फेरि तपाईँले मौका दिनुहुनेछ भन्ने आशा गरेका छौँ। हुन्छ सर। अब यसको कमेन्टमा केही कुराहरू कन्फ्युजन आयो भने हामीले त्यो कमेन्ट मार्फतबाट केही रिप्लाईहरू दिउँला। र यदि अझै नै धेरै नै प्रश्न पार्नु पर्यो, खुलेर अझै कुरा गर्नु पर्यो भने हामी
फेरि जोडिँदै गरौँला सर अहिलेको अवस्थामा जुम हजुर मार्फत भए पनि हामी यसरी जोडिएर साथीभाइलाई जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस् धन्यवाद नमस्कार तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस्। हुन्छ साथीहरू, भर्खरै हामीले एमटियुका महासचिव मधुसूदन ओझाजीसँग हामीले कुरा गऱ्यौँ। उहाँले कोरियाको अहिले नयाँ नियम कम्पनी परिवर्तनको कुराहरूको बारेमा जानकारी दिनुभयो र एमटियुको बारेमा पनि जानकारी दिनुभयो। यदि तपाईँहरू पनि एमटियुमा सदस्यता लिन मन छ भने सदस्य हुन सक्नुहुन्छ। यो संस्था हाम्रै लागि भनेर बनेको संस्था हो। यदि तपाईँलाई समस्या पर्यो भने तपाईँहरूले एमटियुमा फोन गरेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। र अन्तमा तपाईँहरूलाई यदि मेरो काम मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। र यस्तै जानकारीमूलक भिडियो लिएर फेरि म तपाईँहरूसँग आउनेछु। हस्त नमस्ते, जय नेपाल।